इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म सुनाम याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक बिहीबार यस्तै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाज लिएर आइपुगेका छौँ। हिमाली आवाज कार्यक्रममा हामी विशेष गरेर हिमाली आदिवासीहरूको सरकारको विषयमा कुराकानी गर्नेछौँ। हिमाली आदिवासीको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै पेसा व्यवसायसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी गर्नेछौँ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा रहेको हुनाले हिमाली आवाज कार्यक्रममा हामी विशेष गरेर नेपालको हिमाली क्षेत्र र पर्वतारोहण क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कार्यक्रम र कुराकानी गर्ने गर्दछौँ। आदरणीय दर्शकबिन, आज पनि हामी विशेष गरेर पर्वतारोहण क्षेत्रमा लामो समयदेखि क्रियाशील, त्यसै गरी महिलाहरूलाई पनि सशक्तिकरण गरी आरोहण क्षेत्रमा पनि महिलाहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ भनेर अभियन्ताको रूपमा रहिरहनु भएको माया शेर्पालाई हामीले आजको यस कार्यक्रममा निम्ताइसकेका छौँ। उहाँ विशेष गरेर हिमाल आरोहणमा आफ्नो पहिचान स्थापित गरेर सगरमाथा आरोही सङ्घमा रहेर पनि आफ्नो नेतृत्व गरिरहनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 8000 मिटर अग्लो 7वटा हिमालको सफलतापूर्वक आरोहण गरिसकेको र 14वटा हिमालको आरोहण गर्ने तयारीमा रहेको माया शेर्पासँग हामी विशेष गरेर पर्वतारोहण क्षेत्रमा नेपाली महिलाहरूको चुनौतीहरू के कस्ता छन् र आगामी दिनमा के कसरी अगाडि बढ्यो भने नेपालको पर्वतारोहण क्षेत्रमा महिलाहरू पनि सक्रिय रूपमा आउन सकिन्छ लगायतका विषयमा विशेष कुराकानी गर्नेछौँ भने पछिल्लो समय विवादमा रहेको नेपाल माउन्टेन गाइडको विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। माउन्टेन गाइडलाई कसरी सगरमाथा आरोही सङ्घले कसरी हेरिरहेको छ र आगामी दिनमा कसरी अगाडि बढ्यो भने नेपालको पर्वतारोहण क्षेत्रमा काम गर्ने मजदुरहरूले राहत मिल्छ भन्ने विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। यी लगायत कुराकानी गर्नका लागि आजको यस कार्यक्रममा सर्वप्रथम सगरमाथा आरोही सङ्घका अध्यक्ष माया शेर्पाज्यूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर आरामै छु। हजुर केमा व्यस्त हुनुहुन्छ आज? अहिले त खासै त्यति व्यस्त छैन होइन। सानोतिनो काम भनौँ न, फ्यामिली टाइम, आफ्नै लागि टाइम दिइरहेको छु। हजुर, विशेष गरेर एउटा महिला भएर पनि पर्वतारोहण क्षेत्रमा सक्रिय रूपमा अगाडि बढेर विश्वमा चर्चित हुनु भइसकेको छ। तपाईँको पर्वतारोहण यो आरोहणको यात्राको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। आरोहणको यात्रा मेरो धेरै वर्ष अगाडिदेखि नै भएको होइन। 2003 देखि मैले स्टार्ट गरेको र अहिलेसम्म पनि कन्टिन्यू गरिरहेको छु। बिचमा केही वर्ष ग्याप भयो, जुन मेरो अब विवाह भयो होइन, अब नानी भयो, त्यो कारणले गर्दा 4-5 वर्ष ग्याप भयो र त्यसपछि बच्चा भइसकेपछि फेरि कन्टिन्यू अहिले क्लाइम्बिङ गरिरहेको छु, ट्रेकिङहरू, हाइकिङहरू होइन, त्यसपछि कन्टिन्यू गरिरहेको छु। हजुर, विशेष गरेर एउटा महिला भएर पर्वतारोहण क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँ लामो समयदेखि नै यस क्षेत्रमा नै रहिरहेको, कतिको चुनौतीहरू छ महिलाहरूलाई पर्वतारोहण क्षेत्रमा काम गर्नको लागि? यस्तो छ, स्टार्टिङमा अलिक चुनौती नै छ होइन। महिलामा मात्रै नभएर पुरुषहरूलाई पनि त्यतिकै चुनौती छ। स्टार्टिङमा आफ्नो चाहिँ आफूलाई चाहिँ प्रुभ गरेर देखाउँदाखेरि होइन, मान्छेले कतिले पत्याउँदैनन् होइन, कामहरू दिँदैनन्। ट्रेनिङ गर्दाखेरि अब भने जस्तो आफूसँग पनि पैसाहरू हुँदैनन् होइन। अनि फ्यामिलीले पनि अब विशेष गरेर महिलाहरूलाई चाहिँ अब फ्यामिलीले पनि महिना दिन चाहिँ बाहिर घरबाट बाहिर जान नदिने, अनि यो पेसालाई नबुझ्ने होइन, अनि ट्रेनिङमा सपोर्टहरू नहुने हुन्छ भने पछि अब अहिलेको सिचुएसन अलिक चेन्ज भइसकेको छ। अब हामीले स्टार्ट गर्दाखेरि चाहिँ त्यो महत्त्व यस्तो थियो, जुन सोसाइटीले पनि अलिकति किन महिलाहरू भएर यस्तो काम गर्ने होइन, यस्तो अब आउटडोरमा चाहिँ त्यति इन्ट्रेस्ट दिँदैन थियो नि त्यतिखेर। अब अहिले त मान्छेले बुझ्नै भयो होइन, धेरै राम्रो गरिरहेका छन् महिलाहरू भएर पनि। त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति इजी, पहिलाभन्दा अलिक इजी भएको छ। एउटा यस्तो सङ्घर्ष र चुनौतीपूर्ण क्षेत्र जुन पर्वतारोहण क्षेत्र छ, त्यसमा चाहिँ पछिल्लो समय चाहिँ अब विश्व कीर्तिमान राख्ने उद्देश्य लिएर चाहिँ विभिन्न समुदायबाट चाहिँ अलिकति प्रतिस्पर्धात्मक रूपमा चाहिँ हिमाल आरोहणको कार्यक्रमहरू अगाडि बढिरहेको छ। यो चाहिँ कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मलाई त उचितै लाग्छ होइन, किनकि अनहेल्दी कम्पिटिसन हुनु भएन होइन। अब अलिकति सेफ्टी आफ्नो हिसाबले आफूले सकुन्जेल हेल्दी कम्पिटिसन गरेर जानु राम्रो कुरा हो। र जहाँ कम्पिटिसन हुँदैन त्यहाँ अब कुनै पनि कुरामा निखारता पनि आउँदैन होइन। कम्पिटिसन हुनुपर्छ तर हेल्दी कम्पिटिसन हुनुपर्छ र त्यो एक त राम्रो हो। त्यसो गर्नाले चाहिँ मान्छेमा अलिकति अझ निखार्दै आउँछ कि हरेक कुराहरूमा। अब यो क्लाइम्बिङकै कुराहरूमा पनि नयाँ नयाँ रेकर्डहरू हुन्छ होइन, राम्रो राम्रो चाहिँ उदाहरणहरू हुन्छ होइन, र महिलाहरू पनि अगाडि बढ्न सकिन्छ। त्यही हो, राम्रो लाग्छ मलाई त। हजुर, विशेष गरेर यो पर्वतारोहण क्षेत्रकै कुरा गर्दाखेरि तपाईँ यो कोभिडको समयमा पनि हिमालहरू आरोहणको क्रममा गएर तपाईँ आफै पनि अलिकति बिरामी भएर पनि आउनुभयो। त्यही क्रममा चाहिँ अब यो हिमाल आरोहणको क्रममा चाहिँ एउटा महिलाहरूलाई एउटा हेरेसमेन्ट हुन्छ भन्ने खालको कुराहरू पनि बाहिर आइरहेको थियो। यो चाहिँ कतिको सत्यता छ? मैले जहाँसम्म मैले देखेर बुझे अनुसार त्यस्तो हेरेसमेन्ट मैले देखेन होइन। अहिलेसम्म मैले माउन्टेनमा त्यस्तो हेरेसमेन्ट हुने त्यस्तो देखेन मैले होइन। र पुरुषहरूले पनि यत्तिकै सपोर्टहरू गरेको पाएको छु मैले होइन। मेरो आफ्नो केसमा भन्नुपर्दाखेरि अहिलेसम्म मैले जति पनि पुरुषहरू मैले क्लाइम्बिङ गर्दाखेरि भेटेको छु होइन, मलाई त्यस्तो कुनै हेरेसमेन्टको त्यस्तो घटनाहरू घटेको छैन र मैले भोग्नु परेको छैन होइन। एकदम सपोर्टिभ, एकदम राम्रो होइन, त्यस्तो भइरहेको छु भने अब कोही कोहीलाई होला नि होइन, भएको होला, उनीहरूले भन्न नसकेको होला होइन। त्यो चाहिँ मैले चाहिँ खासै सुन्नमा आएको छैन। हजुर, यो कुराकानी गर्दा गर्दै अहिले तपाईँ नेपाल लगायत अन्य देशको हिमालहरू पनि आरोहण गरिसक्नु भएको छ। यो कुराकानी गर्दाखेरि नेपालको हिमाल आरोहण गर्न र बाहिर विदेशमा रहेको हिमालहरू आरोहण गर्नलाई चाहिँ महिलाहरूलाई कतिको फरक पाउनु भयो तपाईँले? यस्तो छ, अब नेपालको हिमाल आरोहण गर्नलाई हामीलाई महिलाहरूलाई चाहिँ अलिकति कम्फोर्टेबल पनि छ र सस्तो पनि छ होइन। अब आफ्नो देशको हिमाल जाँदाखेरि फाइनेन्सियली अलिक सस्तो पनि पर्छ र हाम्रो यहाँ आफ्नै दाजुभाइहरूले धेरै अर्गनाइज एक्सपिडिसन अर्गनाइज भएको हुनाले डिस्काउन्टहरू दिने, अपर्च्युनिटीहरू दिने होइन, र पैसा नभए पनि पछि दिने हिसाबले पनि कति महिलाहरूलाई अपर्च्युनिटी दिएको छ, मौकाहरू दिएको छ र यसरी चढ्न सकिन्छ भने अब विदेशमा त्यो कुरा हुँदैन। विदेशमा चाहिँ अब लाग्ने कस्ट आफूले तिर्नुपर्ने हुन्छ होइन। र विदेशमा त्यस्तो फुल्ली गाइड हाम्रो नेपालको जस्तो भनौँ न क्लाइम्बिङ शेर्पा भन्छ, हाम्रो सपोर्टिभ गाइड हुन्छ होइन, जसले चाहिँ हामीलाई फुल सपोर्टहरू गर्ने हुन्छ, त्यस्तो चाहिँ विदेशमा पाइँदैन। विदेशमा चाहिँ धेरै जस्तो चाहिँ आफै गर्नुपर्ने हुन्छ माउन्टेनमा होइन। आफूले नै धेरै 50-50 गर्नुपर्ने हुन्छ। गाइड भए पनि गाइड र आफूले 50-50 चाहिँ कामहरू गर्नुपर्ने हुन्छ माउन्टेनमा अनि त्यही अनुसार चढ्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ अब फुल पेमेन्टहरू गर्नुपर्ने हुन्छ। जस्तो छुटहरू चाहिँ हुँदैन नेपालमा। भर्खर कुराकानीको क्रममा आयो यो शेर्पा र जुन क्लाइम्बर भएर तपाईँहरूले जानुहुन्छ, त्यो कुराकानीको क्रममा चाहिँ हाम्रो महिलाहरू चाहिँ अहिले शेर्पा क्लाइम्बर लिएर मात्र हिमाल आरोहण गरेको बढी मात्रामा देख्छौँ। आफैले नेतृत्व गरेर हिमाल आरोहण गर्न चाहिँ कतिको सम्भावना छ र कि आजसम्म चाहिँ अब आफैले नेतृत्व गरेर हिमाल आरोहण गरेको त्यति धेरै रेकर्डहरू छैन हाम्रो नेपाली यस्तो समाजमा। यो चाहिँ खास वास्तविकता चाहिँ के छ? महिलाहरूले गर्नै नसक्ने हो कि त्यो वातावरण नै सिर्जना नभएर? होइन, गर्न सकिन्छ। जस्तो अब 6000-7000 को हिमालमा त्यस्तो शेर्पा गाइडहरू चाहिन्छ भने छैन। त्यहाँ त अब सकिन्छ होइन, नेतृत्व गरेर जान सकिन्छ र आफूले टिम पनि बनाएर लान सकिन्छ। मैले गरिरहेको छु होइन, 6000-7000 मा आफै लिड गर्छु, ग्रुपहरू लान्छु, चढ्छु होइन, चढाउँछु, ल्याउँछु। हामी टिममा हुन्छ होइन, सबै अब स्टाफहरू हुन्छ, हामी सँगसँगै गर्ने हो, काम पनि गर्ने हो, चढाउने हो, चढ्ने हो, त्यो आफ्नो त्यो नेतृत्वमा हुन्छ। तर बिग माउन्टेन्सहरूमा कस्तो हुन्छ भने एउटा पार्टनर चाहिन्छ कि, क्लाइम्बिङ पार्टनर चाहिँ एक्लै चढ्नेमा जस्तो अक्सिजनहरूको कुरा हुन्छ, टेन्टहरू बोक्नुपर्ने कुरा हुन्छ, त्यसमा चाहिँ सबै महिलाले गर्ने कसैले सक्लान्, 2-4 जनाले सक्लान् होइन, स्ट्रङ वुमेनहरूले सक्लान्। तर पनि एउटा क्लाइम्बिङ पार्टनर चाहिन्छ। आफूले अलिअलि भोग्यो भने अब गाइडले अझ चाहिँ टेक केयर गर्ने, सेफ्टीको हिसाबले पनि गाइड चाहिन्छ होइन। जस्तो अब नेपाली महिलाहरूको मात्रै कुरा होइन, यो विदेशी जति पनि विदेशीहरू नेपालमा आउँछन्, अल्पाइन क्लाइम्ब गरेको भन्छ, मैले यो कुरा त्यो कुरा सोलो क्लाइम्ब भन्छन्, तर सबैले चाहिँ नेपाली गाइडहरू युज गर्ने हो क्या। त्यो नेपाली उहाँहरूको नाम अगाडि नआएको मात्रै हो र उहाँहरूको कामलाई हामीले नदेखेको मात्रै हो। तर भन्यो भने सबै विदेशी नेपालीहरू जति पनि नाम कमाउनेहरू छन् उनीहरूको पछाडि चाहिँ ब्याकबोन चाहिँ हाम्रो क्लाइम्बिङ गाइडहरू नै हुनुहुन्छ। यो कुराकानी गर्दा गर्दै अहिले क्लाइम्बिङ गाइडको कुरा पनि आइसक्यो। अब हामी विशेष गरेर तपाईँ एउटा सगरमाथा आरोही सङ्घको नेतृत्व पनि गरिरहनु भएको हुनाले पछिल्लो समयमा चाहिँ हाम्रो नेपालमा यो के भन्छ माउन्टेन गाइडहरूको लाइसेन्स दिने क्रममा चाहिँ केही विवादहरू आए नि। तपाईँले चाहिँ अब नेपाल पर्वतारोहण सङ्घमा पनि बसेर एउटा अनुभव लिइसकेको हुनाले यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा यस्तो छ, अब गभर्मेन्टले चाहिँ पहिलादेखि अब हामीलाई एउटा गाइड लाइसेन्स दिनुपर्छ भनेर आवाज उठाउने नै हामी नै हो होइन, हामी आरोही नै हौँ होइन।
र पर्वतारोहण सङ्घ आरोही सङ्घ अरू विभिन्न चाहिँ आरोहीहरूको सङ्घहरू छन् उनीहरूले पनि भन्यो हामीलाई एउटा लाइसेन्स चाहियो भन्ने कुरा गभर्मेन्ट एउटा लाइसेन्स दिनुपर्छ भनेर कुरा आवाज उठाएको हो र त्यसरी आवाज उठाउँदाखेरि विभिन्न क्याटेगोरीमा चाहिँ दिनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेको थियौँ होइन राख्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ विभिन्न क्याटेगोरी सबैलाई एउटै क्याटेगोरीमा राखेर चाहिँ जस्तो माउन्टेन गाइड भनेर सबै जति पनि हिमालमा काम गर्ने हाम्रो दाजुभाइ मजदुरहरू छन् जति पनि आरोहीहरू छन् होइन उहाँहरू जो चाहिँ क्लाइम्बिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा माउन्टेन गाइड भनेर उहाँले गभर्मेन्टले दिनुभयो होइन जुन चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो र हामी खुसीको कुरा पनि हो गभर्मेन्टले चाहिँ हामीलाई एउटा चाहिँ लाइसेन्स दिनुभएकोमा होइन र अब यसमा चाहिँ अलिकति बिचमा हामी यो आरोहीहरूकै बिचमा चाहिँ अलिकति चाहिँ कुरा नमिलेर यो रोकिएको हो होइन र हामीले म एनएमईमा हुँदाखेरि मेरो नेतृत्वमा हामीले एउटा समिति गठन गरेर हामीले माउन्टेन गाइड र हाम्रो नेसनल अब गाइड जति पनि हाम्रो नेपाली गाइडहरू छन् शेर्पाहरू जुन हिमालमा काम गरिरहनु भएको छ होइन उहाँहरूको बिचमा चाहिँ हामीले सहमति गराएर चाहिँ कसरी हुन्छ यो कुरालाई अगाडि बढाएर लैजाउँ र मिल्नुपर्छ मिलेर जानुपर्छ कुन कुरामा चाहिँ के कुरामा कमी कमजोरी भएको हो र यसलाई कसरी क्याटेगोराइज गर्ने हो र यसको चाहिँ त्यो क्राइटेरियाहरू के बनाउने हो कुन जुन क्राइटेरिया मिट गऱ्यो भने यो गाइड लाइसेन्स माउन्टेन गाइड लाइसेन्स पाउने हो सबैले जसले पनि हिमाल चढ्यो सगरमाथा चढ्यो भन्दामा त्यो लाइसेन्स पाउने भएन र यो एक्ज्याक्टली माउन्टेनमा जो गाइड गर्छ जसले काम गर्छ त्यसले पाउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति डिस्कसहरू पनि भएको थियो र होइन सहमति हुने कुरा पनि भएको थियो तर आएर फेरि बिचमा अब यो कुरा के कुरा मिलेन अहिले फेरि रोकिरहेछ होइन मलाई लाग्छ हामी सबै चाहे इन्टरनेसनल माउन्टेन गाइड होस् चाहे नेसनल माउन्टेन गाइड होस् होइन सबैजना चाहिँ यही क्षेत्रमा काम गर्ने भएको भएर हामी सबैजना मिलेर समस्या कहाँ छ त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा सबै आरोहीहरू मिलेर एकअर्कालाई सपोर्ट गरेर हामीले यो टुरिज्म यो क्लाइम्बिङ पेसालाई अझ राम्रो बनाउन सकिन्छ होइन हजुर अहिले विशेष गरेर बजारमा चाहिँ इन्टरनेसनल माउन्टेन गाइड जो एफएमजी गाइडहरू हुनुहुन्छ उहाँले चाहिँ आरोहण क्षेत्रमा काम गर्ने जो आरोहीहरू छ उनीहरू चाहिँ दक्ष छैनन् उनीहरूले चाहिँ यो लाइसेन्स पाउनको लागि उनीहरू योग्य छैनन् भनेर जुन कुराहरू उठाइरहेको छ तपाईँको विचारमा तपाईँ हिमाल आरोहणमा पनि विगतदेखि लागिरहेको र त्यही शेर्पाहरूसँग नै तपाईँहरूको अलिकति नजिक सम्बन्ध उहाँहरूसँग नै काम गरिरहेको हुनाले पनि तपाईँको विचारमा चाहिँ के छ उहाँहरूले भनेको र अहिलेको हाम्रो साँच्चीकै हिमालमा काम गर्ने जुन आरोहीहरू छ उहाँहरूको दक्षताको आधारमा यस्तो छ अब दक्ष छैन भन्नु त अलिकति मिल्दैन होइन किनकि यत्रो विगतदेखि यत्रो लामो समयसम्म पनि यत्रो विदेशीहरूलाई चाहिँ कुनै जुनै पनि नेपालको जुनै पनि 8000 माउन्टेनहरू समिट गराउने पनि हाम्रो त्यही दाजुभाइहरू हुन् होइन र एउटा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि ट्रेनिङ लिनुपर्छ जानकारी हुनुपर्छ कुनै पनि विषयमा तपाईँ कुनै पनि पेसामा चाहिँ तपाईँ आबद्ध हुनुपर्छ त्यो सम्बन्धी जानकारी हुनुपर्छ ज्ञान हुनुपर्छ त्यो विच इज त्यो ट्रु हो क्या होइन त्यो चाहिँ राम्रो कुरा हो उहाँले भन्नुभएको कुरा राम्रो दक्ष हुनुपर्छ त्यसमा चाहिँ आइडिया हुनुपर्छ त्यसमा चाहिँ तर त्यसमा क्राइटेरिया बनाउनु पर्यो र कस्तो किसिमको विगतमा जे भयो अब आगामी दिनमा चाहिँ कस्तो किसिमको मान्छेले त्यो पाउने हो र कस्तो किसिमको ट्रेनिङ चाहिँ गाइड एउटा माउन्टेन गाइड हुनुको लागि कस्तो किसिमको त्यो ट्रेनिङहरू लिनुपर्ने छ होइन कस्तो किसिमको त अनिवार्य ट्रेनिङ लिनुपर्छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एउटा क्राइटेरिया बनाएर अगाडि बढ्दाखेरि राम्रो होला अब हामीले एकअर्कालाई ब्लेम गर्नुभन्दा मिलेर एकअर्कालाई सपोर्ट गरेर जानेकोले नजानेकोलाई सिकाएर अगाडि बढ्दा राम्रो होला जस्तो लाग्छ हजुर पर्वतारोहण सङ्घमै रहेर पनि नेतृत्व गरिरहनु भएको त्यसै गरी सगरमाथा आरोही सङ्घमा पनि रहेको हुनाले नेपालको पर्वतारोहण क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि नेपाल सरकारले चाहिँ के कस्ता व्यवस्थापनहरू गरिरहेको यस्तो छ विगतदेखि हामीले लामो समयदेखि हाम्रो पर्वतारोहण सङ्घले होस् अथवा हाम्रो आरोही सङ्घले होस् धेरै आवाज उठाइरहेको भनेको 2-3वटा मेन इस्युहरू छ मेन इस्यु भनेको के भने एउटा राम्रो इन्सुरेन्स हुनु पर्यो आरोहीहरूको होइन जुन चाहिँ अब आरोहीहरू माउन्टेनमा काम गर्दा गर्दा एकदम रिस्की जब हो होइन बित्यो भने चाहिँ त्यो इन्सुरेन्सले कभर थोरै मात्रै कभर गर्छ जस्तो 15 लाख बनाएको छ अहिले बढाएर होइन पहिला थोरै थियो अहिले 15 लाख भनेको के पनि होइन त्यो हाम्रो शेर्पाहरूको हाम्रो उसमा चाहिँ कल्चरमा चाहिँ अब डेट भइसकेपछि धेरै पूजाहरू गर्नुपर्ने जस्तो छाङहरू गर्नुपर्ने धेरै कस्टली छ होइन त्यो नै भ्याउँदैन भने त्यो 15 लाख इन्सुरेन्सले उसको फ्यामिलीहरू कसरी पाल्न सकिन्छ उसको बालबच्चाको स्थिति के होला भन्ने कुरा त्यही भएर इन्सुरेन्स बनाउनु पऱ्यो भने हाम्रो मेन वान पोइन्ट होइन सेकेन्ड पोइन्ट चाहिँ एउटा आरोहीहरू जति हिमालमा 15-20 वर्ष काम गरेर दुःख गरेर काम गरेर आफ्नो होल लाइफ आरोहण पेसामा चाहिँ बिताएर चाहिँ यत्रो नेपालको नाम राखेको छ र कति दुःख गरेको छन् भने तिनीहरूको चाहिँ एउटा भत्ता
किन नहुने होइन गभर्मेन्टले, किनभने त्यो आरोहीहरूले दुःख गरेर आरोहीले हिमाल चराएर त कति गभर्मेन्टले चाहिँ इन्कम गेन गरिरहेछ नि त होइन, जस्तो रोयल्टीबाट पैसाहरू आइरहेछ, त्यसबाट केही पर्सेन्ट 10% आरोहीहरूको एउटा चाहिँ फन्ड आरोहीहरूको लागि भोलिको दिनमा चाहिँ आरोहीहरूलाई चाहिँ एउटा रिटायरमेन्ट सिस्टम एउटा बनाइदियो भने त्यो राम्रो, त्यस पनि हामीले माग गरे हो। अर्को भनेको एजुकेसनको कुराहरू छ, बच्चाहरूको एजुकेसन, जस्तो आरोहीहरूको कोही बित्यो भने उसको जुन कमाउने मान्छे घरको जुन मूल मान्छे नै बित्यो भने श्रीमती हुन्छ, बच्चाहरू हुन्छ होइन, यो गाह्रो हुन्छ हुर्काउन उसको एजुकेसनको कुराहरू। यी 2-3वटा कुराहरू एकदम इम्पोर्टेन्ट छ। यति गऱ्यो भने चाहिँ हाम्रो आरोहीहरूलाई यो पेसामा लागेको कुनै पशु त हुँदैन थियो जस्तो लाग्छ कि। र हालसालै 2-3वटा मिटिङ भयो हाम्रा, र अहिले चाहिँ गभर्मेन्टले अलिक चासो दिन थालेछ धेरै। अब यतिचोटि हामीले पहल गर्दा पनि त्यो खास केही हुन सकेन, कार्यान्वयन पनि हुन सकेन, काहीँ कुनै पनि ठाउँमा त्यो भनौँ न लिखित रूपमा काहीँ पनि आउनु पनि सकेन। तर अहिले चाहिँ बल्ल गभर्मेन्टले अलिक चासो दिएर हामीलाई 2-4 हप्ता अगाडि मात्रै मिटिङ बोलाएर अब चाहिँ यस्तो गर्नुपर्छ, के छ तपाईँहरूको सल्लाह सुझाव भनेर उहाँले माग्नु भएको थियो। हामी एकदम खुसी भयौँ त्यसमा होइन, जस कमसेकम गभर्मेन्टले अलिकति चासो त दिनुभयो होइन यो कुरामा, अब चाहिँ बुझ्ने रहेछ, अब चाहिँ के होला भनेर चाहिँ हामीले आश गरेका छौँ। हजुर, जुन आरोहणकै कुरा गर्दाखेरि आरोहीहरूकै कुरा कानी गर्दाखेरि अहिले हाम्रो समुदायमा त्यसै गरी नेपाली समाजमा धेरै आरोहण क्षेत्रमा काम गर्ने का लागि बनेर खुलेका सङ्घ-संस्थाहरू छन्, जुन आरोहणसँग आबद्ध रहेका सङ्घ-संस्थाहरू छन्। तर हाम्रो जुन मजदुरहरूले, जुन आरोही मजदुरहरूले चाहिँ हाम्रो लागि खुलेको आरोही सङ्घ-संस्थाहरूले चाहिँ हाम्रो हितमा केही पनि काम गर्न सकिरहेको छैन भन्दै गर्दाखेरि अहिले नेपाल यो जुन सगरमाथा आरोही सङ्घ छ त्यसले चाहिँ के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ? हामीले हाम्रो मेन उद्देश्य भनेको आरोहीहरूको आवाजलाई गभर्मेन्टसम्म पुर्याउने र आरोहीको हक हित अधिकारको लागि लड्ने भन्ने संस्था हो। तर अब त्यो बाहेक पनि हामीले केही कामहरू गर्न सक्छौँ, जस्तो प्रोजेक्टहरू गर्न सक्छौँ, क्लिनिङ क्याम्पेनहरू गर्न सक्छौँ, माउन्टेनहरूलाई सफा राख्न सक्छौँ, माउन्टेन प्रोटेक्ट प्रोग्रामहरू गर्न सक्छौँ होइन। र आरोहीहरूकै विषयमा उठेका चाहिँ कुराहरूलाई लिएर चाहिँ हामीले आवाज उठाउन सक्छौँ होइन। त्यही कुरामा अब विगतको दिनमा हामी अलिकति केही सेलाएर बसेको त्यो हामी मान्छौँ होइन। तर अब कोभिड पनि भयो, फेरि अब हामी आफ्नै सबै आरोहीहरू आफ्नै काममा व्यस्तता होइन, त्यसको कारणले गर्दा नि हो। अब चाहिँ हामीले केही गर्नुपर्छ भनेर अब हामी लागि परेका छौँ। अब केही होला, अब हामी कोसिस गर्छौँ होइन। सकेसम्म मैले भनिहालेँ त्यो 3टा बुँदालाई हामीले चाहिँ अगाडि बढाउन सक्यो र त्यो भइदियो भने त्यो नै आरोहीको लागि सबभन्दा बेस्ट कुरा चाहिँ हुनेछ। र हामीले अब अहिले आरोहीहरूको चाहिँ जति अब नेपालमा कति विश्वकृतिमानी आरोहीहरू छन् होइन, उनीहरूले एउटा गभर्मेन्टले उनीहरूलाई एउटा पहिचानको लागि के दिएको छ त, के पनि दिएको छैन नि त होइन। जस्तो परिचय पत्रको एउटा कुराहरू, जस्तो आरोही एभरेज समिटर्स हो होइन, जस्तो त्यस्तोहरू परिचय पत्रको मागहरू गरिरहेछौँ हामीले, जुन चाहिँ गभर्मेन्टबाट प्राप्त भएपछि त्यो परिचय पत्रले त केही राहत, अब जस्तो एयरपोर्टतिर जाँदाखेरि सजिलो होस्, अलिकति कुनै गभर्मेन्ट अफिसतिर जाँदाखेरि पनि उहाँहरूलाई अलिकति भए पनि उहाँहरूको इज्जत मिलोस्, त्यो कार्डले गर्दाखेरि सुविधा होस् भन्ने कुरा चाहिँ हामीले यी सानोतिनो कुराहरू माग्यो। खासै भनौँ यो ठुलो कुरा त धेरै ठुलो त इस्यु त होइन जस्तो लाग्छ, तर पनि गभर्मेन्टले दिनलाई एकदम कन्जुस आयो कि किन भन्ने कुराहरू हुन्छ। अब त्यो भन्ने कुरा एउटा रेस्पेक्ट हो होइन, रेस्पेक्ट। जस्तो हामी नेपाली आरोही जस्तै एभरेज समिट गरेका छन्, 20, 22, 25, 26 चोटि समिट गर्नेहरू छन्, उहाँहरूलाई के दिनुभएको छ त गभर्मेन्टले होइन। त्यस्तै गरी अब भोलि विदेशी आरोही विदेशी एभरेज समिटर्सहरूले पनि त्यस्तो किसिमको सुविधा एयरपोर्टमै कुराहरू गरौँ, एयरपोर्टमा पनि लाइन छुट्टै उहाँहरूको लागि एउटा बस्ने रुम छुट्टै होइन, वेटिङ रुम छुट्टै, एउटा एभरेज समिटर्स भने चाहिँ जाँदा आउँदा डिपार्चर हल के अरे आउँदाखेरि एराइभलमा पनि त्यसरी सुविधा दिनुभयो भने चाहिँ मैले पनि के गर्छु गर्व फिल हुन्छ नि त होइन। त्यो त देशको लागि एउटा गुड एक्जाम्पल पनि हो र आरोहीलाई पनि गर्व हुन्छ कि मैले गरेको कामले मैले यति पाएँ सुविधा गभर्मेन्टबाट भनेर गभर्मेन्टप्रति ह्याप्पी हुन्छ नि त। हजुर हजुर, भर्खरै कुराकानीको क्रममा जुन क्लिनिङ क्याम्पको बारेमा पनि विशेष कुरा तपाईँले कुरा राख्नुभयो। अहिले पछिल्लो समयमा चाहिँ जुन आरोहण गरेर फर्किसकेपछि जुन हिमालहरू सरसफाइको कार्यक्रमहरू छ तिनीहरू चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ विशेष गरेर नेपाली सेनाहरूलाई दिने, तर जुन आरोहण क्षेत्रमा त्यही क्षेत्रमा चाहिँ काम गरिरहेको छ उनीहरूलाई चाहिँ नदिँदाखेरि उहाँहरूको रोजगारी खोसेको हो कि भन्ने खालको कतिपय आवाजहरू चाहिँ अहिले पछिल्लो समय उठ्न थालेको छ। त्यसमा चाहिँ तपाईँहरूको सङ्घ संस्थाहरूले कतिको गम्भीर भएछ? म चाहिँ के भन्न चाहन्छु, रोजगारी चाहिँ खोसेको होइन होइन। आर्मीलाई दिँदाखेरि पनि अब उहाँले के अब राम्रै डिसिजन गर्नुभयो होला, तर रोजगारी किन खोसेको होइन भन्न चाहन्छु भने
त्यहाँ फिल्डमा काम गर्ने त हाम्रो आरोही नै हो नि त होइन आर्मीले त गर्दैन कोही कोही गर्ला त्यो बेग्लै कुरा हो तर मैले पनि देखाएको छु त्यो एक्सपिडिसन क्लिनिङ एक्सपिडिसन मैले पनि धवलागिरीमा हुँदाखेरि थियो अब एभरेस्टमा थियो होइन तर मैले फिल्डमा जति पनि काम गर्छु जति पनि हिमालमा गएर फोहोर सरसफाइ गरेर आउँछ हाम्रै आरोहरू देख्छु नि त भनेपछि त हाम्रै आरोही नै चाहिँदो रहेछ उहाँलाई होइन त्यही भएर बरु हाम्रै आरोहीहरूकै सङ्घ संस्थालाई चाहिँ जिम्मा दिँदा अझ राम्रो हुन्थ्यो बेटर हुन्थ्यो कि होइन किनभने अब आर्मीलाई दियो त्यो ठिक अब उहाँहरूले कुन हिसाबले दिनु त्यो ठिकै छ आफ्नो ठाउँमा होइन तर फिल्डमा काम गर्ने सरसफाइ गर्ने फोहोर सोर्ने फोहोर ल्याउने हिमालमा सरसफाइ गर्ने सबै हाम्रो शेर्पा आरोही त हो नि होइन हाम्रै क्लाइम्बर्सहरू युज भइरहेछ नि हाम्रो क्लाइम्बर्स बिना आर्मी मात्रै गएर सफा गर्नु छैन कसले पनि हिमाल गरेको छैन पनि होइन सक्दैन जस्तो लाग्छ मलाई होला नि कोही सक्षम होला नि 2-4 जना तर धेरै जस्तो त बेसकेमै बसेको देख्छु म रिपोर्टिङ गरिरहेको देख्छु फोहोर सोर्ने त हाम्रै आरोही देख्छु म यो कुराकानी गर्दा गर्दै अहिले जुन हिमाल सरसफाइको कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ हिमालमा धेरै फोहोरहरू थुप्रियो पछिल्लो समय फोहोरले गर्दा चाहिँ हिमालको हिउँहरू पग्लिन थाल्यो यो लगायतको कुराहरू विभिन्न कुराहरू उठिरहेछ तपाईँले 2005 सालदेखि अब हिमाल आरोहणमै रहेको हुनाले त्यो बेलाको हिमाल र अहिलेको हिमालमा के परिवर्तन पाउनुभयो यस्तो छ बिजी हिमालहरूमा फोहोर हुनु स्वाभाविक हो किनभने त्यहाँ मान्छे धेरै जान्छ होइन एक्सप्रेसन धेरै हुन्छ जस्तो एभरेस्ट मनासुलु अमरदब्लाम अब अहिले हुँदा 14 पिक अलिकति फेमस हाइलाइटमा आएछ 14 पिक हुन थालिसकेपछि चाहिँ अरू हिमाल पनि बिजी हुन थालेछ अहिले जस्तो अब धवलागिरी अन्नपूर्ण तिनीहरू पनि तर विगतको दिनमा त जुन हिमालमा मान्छे गएको हुँदैन त्यो हिमाल त सफै थियो मान्छेले लाने हो फोहोर मान्छेले फोहोर गर्ने हो मान्छेले छोडेर आउने हो च्यातेको टेन्टहरू नचाहिने सामानहरू हिमालमा हामीले आँखाले प्रत्यक्ष देखेको छ होइन तर हामीले चाहँदा पनि कसैलाई केही भन्नु सक्दैन होइन किनभने सबै आफ्नै दाजुभाइ सबै आफ्नै छरछिमेका सबै आफ्नै मान्छे गएर हामीले कम्प्लेन गर्नु पनि मिल्दैन तर हामीले सकेसम्म त भन्छौँ नि यसरी गर्नु हुँदैन यो फाल्नु हुँदैन यसो राम्रो होइन वातावरण राम्रो हुँदैन भनेर हामीले त भन्छौँ नि हाम्रो दाजुभाइलाई तर उहाँहरू कहिले सुन्नुहुन्छ कहिले सुन्नुहुन्न त्यो अब त्यो सिचुएसन पनि त्यस्तै हुन्छ कि त्यहाँनिर थाकिरहेको हुन्छ विभिन्न किसिमको चाहिँ घटनाहरू हुन्छ विभिन्न किसिमको चाहिँ सिचुएसनहरू हुन्छ त्यहाँनिर अब आफ्नै जीवन ज्यान जोगाउन पनि हैरान भइरहेको हुन्छ फेरि अब त्यो जब फोहोर ल्याएपछि कुनै पनि बेस क्याम्पमा ल्याएर चाहिँ केही पाउँदैन भने कसैले पनि बोक्दैन फ्रीमा होइन फोहोरहरू अब पैसा बेस क्याम्पमा ल्याएर फोहोर ल्याए बापत केही चाहिँ उहाँहरूले पाउने हो भने केही डलर अथवा केही पैसाहरू उहाँहरूले पाउनु सायद बोक्थ्यो होला होइन आफ्नो ज्यानको सबैलाई माया हुन्छ आफूलाई पनि आफू थाकिरहेको हुन्छ त्यो सबै सिचुएसनहरूको कुरा गर्दाखेरि चाहिँ अब पहिला चाहिँ हिमालहरू जस्तो फेमस हिमालहरू मात्रै अलिकति फोहोर थियो अलिकति सरसफाइ गर्नुपर्ने जरुरी देख्थ्यो भने अब अहिले चाहिँ ओभरअल हिमालहरू सबै बिस्तारै नै फोहोर हुन थालेको छ र सरसफाइ पनि भइरहेछ नभएको भने तर भने जस्तो पर्याप्त भएको छैन मात्रै हस् हामी कुराकानी गर्दा गर्दै अब थोरै यो महिला सशक्तिकरणतिर नै छौँ तपाईँ एउटा महिला आरोही भएको हुनाले अहिले कतिपय महिलाहरू चाहिँ मैले केही गर्न सकिँदैन भनेर जुन एउटा बन्द कोठामा बसिरहेको छ जो चाहिँ एउटा आफ्नो एजुकेसन बाहेक अरू फिल्डमा आउन सकेको छैन उहाँहरूलाई चाहिँ तपाईँ यो कार्यक्रम मार्फत के भन्नुहुन्छ म के भन्न चाहन्छु मेरो मेन उद्देश्य भनेको महिलालाई एउटा राम्रो इक्जाम्पल भएर देखाउनु होइन विगतको दिनमा म भर्खर यङ टिनेज हुँदाखेरि कसैले पत्याउँदैन थियो भने ए यस्तो अल्लरी बल्लरी केही गर्न सक्दैन भन्ने हुन्थ्यो भने त्यो बेलामा मैले प्रुभ गरेर देखाएँ ओ बल्ल यसले गरेछ अब चाहिँ अब केही वर्ष चुप लागेपछि समाजले मान्छेहरूले के अब चाहिँ गरेर देखाएपछि विश्वास भइसकेपछि केही वर्ष उनीहरू चुप लाग्छ फेरि त्यसपछि के भन्छ भने अब विवाह भएपछि गर्न सक्दैन भन्ने कुरा हुन्छ फेरि मैले विवाह गरेर पनि मैले कन्टिन्यू गरेँ बच्चा भएपछि गर्न सक्छ बच्चा भने अब एज गएपछि हरेक चिज जतिखेर महिलालाई त नपत्याउने क्या त्यो चाहिँ हुन्छ तर त्यस्तो समाजको र त्यस्तो मान्छेहरूको कुराहरू सुन्ने होइन कि के गर्नु सक्छ सक्दैन कुन बेला गर्छ त्यो न त त्यहाँ महिला भनेर त्यहाँ कसैले नगर्नु भनेर त्यहाँनिर भनौँ न कुनै पनि कामहरूमा छुट्याएको हुँदैन नि त महिला पुरुष जहिले पनि गर्नु मिल्छ नि जे काम पनि होइन आफूलाई इच्छा चाहिँ के छ के गर्नु मन लाग्छ आफ्नो सपना के छ त्यसलाई चाहिँ आफूले फोकस गरेर कोसिस गर्ने हो क्या कोसिस नगरेसम्म थाहा हुँदैन कोठाभित्र बसेर अब म एभरेज चढ्छु भने अनि अर्कोले चाहिँ तिमी चढ्न सक्दैन नजाऊ भने त्यही कोठामा सुतेर बस्दाखेरि त एभरेज त चढिँदैन कमसेकम कोसिस त गर्नु पऱ्यो जानु पऱ्यो होइन बाहिर निस्किनु पऱ्यो मैले के गर्न चाहन्छु मेरो सपना के छ भने हिँड्नु पऱ्यो कहिले कोसिस गर्दा फर्स्ट टाइम सक्सेस नहुन सक्छ सेकेन्ड टाइम सक्सेस नहुनु थर्ड टाइम फोर्थ फिफ्थ टाइम त अवश्य सक्सेस हुन्छ नि होइन त्यही भएर जुनै पनि पेसा जुनै पनि काम जुनै पनि उसमा चाहिँ कोसिस गर्ने कन्टिन्यू ट्राई गर्ने र कोठाबाट बाहिर निस्किने क्या जस्तो एउटा कोठामा बसेर हामीले सोच्दाखेरि हाम्रो दिमाग अर्कै हुन्छ नि हामी यहाँबाट बाहिर निस्किँदा हाम्रो दिमाग अर्कै हुन्छ किन बाहिरको संसार बेग्लै छ होइन त्यही भन्न चाहन्छु अब
एजुकेसन भएदेखि त झनै बेस्ट हो होइन एजुकेसनलाई युटिलाइज गर्ने आफ्नो एजुकेसन अनुसार प्रोफेसन पनि चुज गर्ने र अगाडि बढ्ने दुनियाँले जे भन्छ त्यो आफ्नो ठाउँमा छ तर आफ्नो माइन्डले के भन्छ आफ्नो ड्रिम बेस त्यसलाई फलो गर्ने के त्यही भन्न चाहन्छु हजुर आरओईको कुराकानी गर्दा गर्दै जो चाहिँ महिलाहरू छ नेपालमा नै के गर्नुपर्छ भनेर हामीले अहिले लागिरहेको पनि अहिले विशेष गरेर हाम्रो आरोहण क्षेत्र पर्वतारोहण क्षेत्रमा काम गर्ने कतिपय आरोहीहरू जो चाहिँ विश्व चर्चित छन् उनीहरू चाहिँ पछिल्लो समयमा नेपालमा रहँदैनन् कि भन्ने अन्य देशमा गएर बस्न बाध्य हुन्छन् कि भन्ने समस्याहरू कुराहरू पनि अहिले चलिरहेछन् अब यसभन्दा अगाडि पनि हामीले अप्पा शेर्पा तेन्जिङ नोर्गे शेर्पा लगायतको मान्छेहरू चाहिँ हामीले हाम्रो नेपालबाट गुमाइसकेका छौँ एउटा पर्वतारोहण क्षेत्रमा बाहेक नेपाली समाजबाट चाहिँ अरू देशमा गएर उहाँहरू बस्न बाध्य भएको छ यो बस्न बाध्य हुनुको कारण चाहिँ के मैले भनिहालेँ त्यो मुख्य कारण भनेको यो 3-4 कुराले हो होइन आफ्नो लाइफ फ्युचर सेक्युर नभएको कारणले गर्दाखेरि बालबच्चाको एजुकेसन राम्रो दिन नसक्ने कारणले गर्दा र चाहिँ राम्रो इन्सुरेन्सहरू नभएको कारणले पनि कतिले मान्छेले उमेर केही एज भइसकेपछि हिमालमा काम त गर्नु गाह्रो छ नि त होइन हार्ड वर्क हो नि त त्यो हार्ड वर्क गर्दा त हामीलाई त बल चाहिन्छ अब हिमालमा त धेरै काम गर्ने भनेको बल नै काम गर्ने हो हाम्रो आरोहरू होइन अनि त्यो गर्न नसक्ने क्षमता अलिकति शारीरिक रूपमा अलिकति कमजोर भइसकेपछि उहाँहरूले अब यतिकै बस्ने कुरा आएन नेपालमा कि त उहाँको पेन्सन भत्ता हुनु पर्यो यतिकै बस्नलाई अनि त्यसपछि त के हुन्छ अप्सन खोज्नु पर्यो सेकेन्ड अप्सन भनेकै विदेश होइन विदेशमा गएर 10 वर्षै ल ठिक छ 10 वर्ष मैले राम्रो सजिलो काम गरेर भए पनि कमसेकम मेरो बालबच्चालाई त राम्रो एजुकेसन दिन सकिन्छ नेपालमा त केही छैन हाम्रो भने हिसाबले पनि उहाँहरू लाग्नु भएको हुनसक्छ होइन आफ्नो बालबच्चाको फ्युचरको लागि एजुकेसनको लागि उहाँहरू बाहिर आयो अनि त्यसै कारणले गर्दाखेरि मैले 2-4वटा कुराहरू चाहिँ हामीले गभर्मेन्टलाई पहल गरिरहेछौँ कि यस्तो भयो भने चाहिँ भोलिको दिनमा आरोहरू कमी नहोला किनभने विगतको दिनमा त बाध्यता थियो नि त आरोहरूलाई होइन अबको दिनमा बाध्यता हुँदैन नि अबको दिनमा त सबै यङ जेनेरेसनहरू त एजुकेटेड हुन्छ भोलि आरोहण पेसालाई नै अप्नाउनु पर्छ भन्छ छैन नि भोलि त अरू पेसा पनि गर्न सकिन्छ होइन अफिसमै बसेर काम गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ र भोलिको दिनमा यो पेसामा काम गर्ने मान्छे कम नहोस् के होइन हामीले चाहिँ भनौँ नेपालमा माउन्टेन सेल मात्रै गर्न खोजेर हुन्छ माउन्टेन सेल त भयो अरे विदेशी त टन्नै आयो अरे सकि नसके अब विदेशी धेरै आयो अरे तर गाइडै छैन भने त त्यसलाई कसले चलाउने जसले सेल गर्छ जस्तो गभर्मेन्टले सेल गर्छ त्यसले चलाउन सकिँदैन नि त्यही भएर चाहिँ आरोहरूलाई सुविधा उनीहरूको फ्युचरको लागि उनीहरूको चाहिँ इन्सुरेन्सको लागि उनीहरूको चाहिँ पेन्सनको लागि चाहिँ अहिले तत्काल सोचेन भने गभर्मेन्टले ढिलाइ गर्यो भने चाहिँ भोलिको दिनमा चाहिँ सायद कमै होला आरोहरू होइन हजुर पर्वतारोहण क्षेत्रको कुराकानी गर्दै गर्दा सम्पर्क अधिकारी जो रेन्जर अफिसर हुन्छ उहाँको पनि विशेष रोल हुन्छ त्यसमा चाहिँ अहिले सगरमाथा आरोही सङ्घले सिफारिस गरे अनुसार केही व्यक्तिहरू चाहिँ आरोही क्षेत्रमा काम गर्ने व्यक्तिहरू त्यहाँ जान सकिन्छ तर नेपालमा जुन पर्वतारोहण क्षेत्रमै काम गरिएको आरोहीहरू सबै हिमालहरूमा चाहिँ सबै सम्पर्क अधिकृतहरू चाहिँ हाम्रो आरोहण क्षेत्रमा काम गर्ने आरोही गाइडहरू पठाउन कतिको सम्भव हुन्छ हामीले माग पनि गरे हौँ होइन अब हामीलाई 5जना सम्पर्क अधिकृत आरोही सङ्घबाट भनेर लामो समयदेखि 5जनाको कोटा छ होइन हामीले पठाइरहेछौँ आरोहीहरूलाई ट्रेनिङ अब लेजेन्ड अफिसरको ट्रेनिङ लिएर एभ्री इयर 5जना पठाइरहेछौँ अटोमेटिक स्पिङ गरेर अब हाम्रो चाहिँ यो सङ्ख्या अझ बढी छ नि त हाम्रो होइन अहिले धेरै बढिसक्यो अझ धेरै बढिसकेपछि हामीले गभर्मेन्टलाई बारम्बार माग पनि गरिरहेछौँ आरोहीहरू नै चाहिँ सक्षम हुन्छ है आरोही अब गभर्मेन्टको थ्रुबाट जाने कति सम्पर्क अधिकृतहरू आधी बाटो पनि पुग्दैन होइन उहाँहरू फर्किन्छन् उहाँहरू 1 महिनाको 2 महिनाको एक्सपिडिसन हो भने छुट्टी लिएर अब हलिडे जाने घरमै बस्ने अथवा यहीँबाट रिपोर्टिङ गर्ने सिस्टम छ भने हाम्रो आरोही त्यो ठाउँमा हाम्रो आरोही भएको त हाम्रो आरोही त जान्छ नि त बेस क्याम्प त अवश्य पुग्छ परेला क्याम्प 1 क्याम्प 2 क्याम्प 3 समिटसम्म पनि जान सक्छ रिपोर्ट कलेक्ट गर्नलाई होइन त्यही भएर चाहिँ हाम्रो आरोहीहरू नै सक्षम छौँ हाम्रो आरोहीलाई अझ बढी कोटा दिनु पऱ्यो भनेर हामीले बारम्बार माग गर्दाखेरि त्यसमा पनि केही हुन सकेको छैन होइन तपाईँले भने जस्तै आरोहीले नै गर्न पाएर आरोही नै चाहिँ सम्पर्क अधिकृत भयो भने अझ बेटर होला हजुर कुराकानीको अब अन्तिम चरणमा पनि आइसक्यो हुन्छ तपाईँ विगत लामो समयदेखि आरोहण क्षेत्रमा हुनुहुन्छ र अझै पनि आरोहण क्षेत्रमा हुनुहुन्छ विशेष गरेर अहिले पछिल्लो समय 8000 मिटर भन्दा अग्लो 14 पिक भन्छ त्यो आरोहण गर्ने महिलाहरूको होडबाजी चलिरहेछ यसमा चाहिँ तपाईँको भावी योजना चाहिँ कस्तो
होइन मेरो चाहिँ मैले हाम्रो नेपालबाट चाहिँ मैले फर्स्ट टाइम 14 पिक गर्छु भन्ने ड्रिम चाहिँ मैले लिएको होइन। मलाई गर्व लाग्छ किनभने मैले गर्छु भनेर लागि परेँ नि त होइन। लागि परेपछि अब अरू साथीभाइहरू पनि आयो नि त होइन, इन्ट्रेस्ट देखायो नि त, इन्ट्रेस्ट भए आए। भोलिको दिनमा जसले चरे पनि हाम्रो नेपालीहरूले चर्या हो नि त होइन। अब साथीभाइहरू सबै हाम्रो आफ्नो एउटा क्लाइम्बिङ कम्युनिटीको एउटा साथीभाइहरू सबै आफ्नो साथीभाइहरू फ्यामिली जस्तो होइन र हामी सबैजना नेपाली हौँ होइन। जसले चरे पनि नेपालको नाम त हुन्छ, नेपाली महिला भनेर हुन्छ होइन। त्यो मलाई राम्रो लाग्छ होइन। अहिले अब कन्टिन्यू हाम्रो 2-4जना मेरो आफ्नै बेस्ट फ्रेन्डहरू छन् होइन, मेरो अरू साथीहरू छन्, बहिनीहरू छन् होइन, उनीहरू लागि परेका छन्। राम्रो हो, मलाई त त्यस्तो खासै त्यस्तो नराम्रो त लाग्दैन होइन। गर्नुपर्छ, जसले सक्यो त्यसले गर्ने हो क्या, गर्नुपर्छ। त्यसमा मैले अघि नै भने अनहेल्दी कम्पिटिसन नराख्ने, एकअर्कामा रिस दहा नराख्ने, तर राम्रो वेले हेल्दी कम्पिटिसन सपोर्ट गरेर इच अदर सपोर्ट गरेर अगाडि बढ्दाखेरि हामी नेपालीकै नाम हुन्छ, नेपाली महिलाकै नाम हुन्छ, एकदम राम्रो हो। तपाईँको योजना चाहिँ कस्तो छ आगामीमा? मेरो योजना त अब केही वर्ष क्लाइम्बिङ कन्टिन्यू गर्ने भन्ने पनि छन् होइन। अब कामहरू पनि गर्नु पर्यो, यही क्षेत्रमा लागेर सङ्घ संस्थामा पनि आबद्ध भएको भएर सङ्घ संस्थामा पनि केही टाइम दिने होइन। अब यस भइसकेसम्म यो सिजनमा म क्लाइम्बिङ नगर्ने, अलिकति ब्रेक लिने, त्यसपछि अब आफ्नो प्राइभेट कामहरू पनि हुन्छन् होइन, सङ्घ संस्था कामहरू, र स्प्रिङमा मेबी कन्टिन्यू गर्छु होला। अब यो क्लाइम्बिङ भनेको कस्तो नसा जस्तो हो कि, अब हामीले म स्टप गर्छु भनेर सकिँदैन होइन। सबै साथीभाइहरू हिमालमा जाँदाखेरि आफूलाई जानु मन लाग्छ होइन, र सकेसम्म अब गर्ने होइन, 2-4 वर्ष चढ्ने होइन। अब हाम्रो नेपाली समाजमा के भन्छ भने अब कति चढ्नु, कति अब नाम यस्तो उस्तो गर्नु, तर हामीलाई चाहिँ केही गरे जस्तो लाग्दैन कि। मलाई मेरो पर्सनली भन्दा मैले अहिलेसम्म केही गरे जस्तो फिल चाहिँ हुँदैन है। मैले अझै गर्नुपर्छ जस्तो लाग्छ कि होइन। र हामी विदेशी साथीहरू भेट्दाखेरि, विदेशी केटा साथी केटी साथीहरू भेट्दाखेरि ओहो धेरै जागर आउँछ, हामीलाई धेरै जोस आउँछ, यो गर्नुपर्ने त्यो गर्नुपर्ने जस्तो लाग्छ। नेपाली साथीभाइहरू भेट्दा नेपालीहरू अलिकति हाम्रो जागर अलिकति घट्दो रहेछ कि, त्यो चाहिँ मैले डिफ्रेन्सेस पाएँ कि। किनभने हाम्रो नेपालमा हाम्रो सोसाइटीमा चाहिँ के हुन्छ, पुग्यो नगर गर्नुहुन्न भन्ने मान्छे धेरै छ क्या। अनि विदेशमा चाहिँ विदेशी उसमा चाहिँ कस्तो साथीभाइ भन्छ कस्तो भने अझ गर्नुपर्छ कि, उनीहरूलाई हेरेर पनि हामीलाई जोस आउँछ, हामीलाई गर्नु मन लाग्छ। त्यहाँनिर कुनै कुराको त्यो भनौँ न बाधाहरू हुँदैन क्या, जे पनि पोसिबल देख्छु कि उनीहरूसँग हिँड्दाखेरि। अनि हाम्रो नेपाली समाज र नेपाली समाजलाई हेरेर, नेपालीलाई बुझ्ने र नेपाली साथीभाइ भेट्दाखेरि चाहिँ पोसिबल कुरा पनि इम्पोसिबल जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ। अवस्था हामी कुराकानीको अन्तिम चरणमा अब त यो कार्यक्रम हेरिरहनु भएका दर्शकहरूलाई अब कुराकानीको क्रममा छुटेको र तपाईँको केही सन्देशहरू राख्नुपर्ने छ? खासै अब त्यस्तो सन्देश विशेष सन्देश छैन होइन। त्यही पनि अब कोभिड फेरि अलिक बढिरहेछ होइन, मेन छ कोभिड बढिरहेछ। अब कोभिड नबढोस् होइन। अब किनभने यसले गर्दाखेरि त अब टुरिज्म क्षेत्र मात्र नभएर अब सबैलाई हाम्रो देशको अर्थतन्त्रलाई नै एक ठुलो इफेक्ट परिरहेछ होइन। हामी धेरै ब्याक पनि भइरहेछौँ होइन, भने जस्तो केही पनि हुन सकेको छैन होइन। त्यही कारणले गर्दाखेरि अब अलिकति केयर गर्नुहोस् होइन। कोभिड बढिरहेछ, हामी आफूले नै केयर गर्नुपर्ने हुन्छ। र अब चाहिँ विगतको जस्तो सिचुएसन नआओस् नेपालमा होइन। सबै क्षेत्रमा राम्रो होस् अनि विशेष गरेर अब यो टुरिज्म क्षेत्र पनि राम्रो होस् होइन। सबैले राहत पाओस्, हेल्दी बस्नुहोस्, केयर गर्नुहोस्, त्यही भन्न चाहन्छु। हस्, तपाईँको व्यस्तताको समयको बावजुद पनि यो कार्यक्रममा आएर आफ्नो हिमाल आरोहण सम्बन्धी केही कुराहरू महत्त्वपूर्ण कुराहरू राख्दिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले विशेष गरेर सगरमाथा आरोही सङ्घको अध्यक्ष माया शेर्पासँग हिमाल आरोहणको क्रममा महिलाहरूको चुनौती र विशेष गरेर हिमाल आरोहणमा रहेका आरोही जुन मजदुरहरू छ उहाँहरूलाई नेपाल सरकारको तर्फबाट के कसरी अगाडि बढायो भने आगामी दिनमा पनि आरोहण क्षेत्रमा काम गर्ने मजदुरहरू नेपालमा नै रहिरहन सक्छन् र आरोहीहरूको हित सँगसँगै नेपालको पर्वतारोहण क्षेत्रको सरसफाइको लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन् लगायतका विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? यो कुराकानी र यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले पनि indigenous@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीहरूको सरोकार, हिमाली आदिवासीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै विशेष गरेर नेपालको पर्यटकीय क्षेत्र हिमाल र पर्वतारोहण क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनाम याङ्जी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त तुलसी काशीले
हिमाली आवाज